परमेश्वरको प्रतिज्ञा कसरी पुरा हुन्छ। हामी हरेकलाई थाहा छ बाइबलमा करिब 7,000 भन्दा बढ्ता परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि म तपाईलाई विश्वास दिलाउन चाहन्छु परमेश्वर मानिस हुनुहुन्न, उहाँ ढाँट्नु सक्नुहुन्न। यो मैले भनेको होइन, बाइबलमा यही लेखिएको छ। अनि परमेश्वरले जब पनि कुनै मानिसलाई केही कुरा प्रतिज्ञा गर्नुहुन्छ भने नि परमेश्वरले त्यो प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ। दाउदलाई शमूएल अगमवक्ताद्वारा परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि तिमी चाहिँ राजा हुनेछौ। अनि हामी हरेकलाई थाहा छ दाउद फाइनली राजा भएरै छाड्यो। परमेश्वरले मोसालाई प्रतिज्ञा गर्नुभयो कि म चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशको दासत्वदेखि निकालेर दूध र मह बग्ने देशमा, प्रतिज्ञाको देशमा लानेछु। अनि परमेश्वरले मोसासँग गर्नुभएको प्रतिज्ञा, इभन मोसाको मृत्यु भएको भए तापनि इभन परमेश्वरले उसँग बाँध्नु भएको प्रतिज्ञालाई बिर्सनु भएन र मोसाको सेवक यहोशूद्वारा भइकन पनि परमेश्वरले इजरायलीहरूलाई चाहिँ आफूले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको भूमिमा लगेर नै छोड्नुभयो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मनमा डाउट आइरहेको होला, तपाईँको मनमा शङ्का आइरहेको होला, तपाईँको मनमा कुरा खेलिरहेको होला, तपाईँको मनमा चिन्ताले बास गरिरहेको होला, तपाईँलाई भित्र लाग्दै होला मेरो जीवनमा उहाँको प्रतिज्ञा पुरा हुँदैन, मेरो फ्यामिली कहिले पनि चेन्ज हुँदैन, कहिले पनि मेरो आफ्नो घर हुँदैन, कहिले पनि मेरो पुरै परिवारले ख्रिस्ट येशूलाई विश्वास गर्दैन, मेरो बिग्रेको हस्बेन्ड चेन्ज हुँदैन, मेरो बिग्रेको छोरा सुध्रिँदैन, म कहिले पनि जिन्दगीमा यो ऋणदेखि चाहिँ निस्किन्न। तर आज म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ परमेश्वरले अवश्य पनि पुरा गर्नुहुन्छ। पुरानो करारमा परमेश्वरले चाहिँ अगमवक्ताहरू पठाइकन मानिसहरूलाई प्रतिज्ञा गर्नुहुन्थ्यो। अनि नयाँ करारमा चाहिँ परमेश्वरले उहाँको वचनद्वारा हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यिर्मया 29:11 पद तपाईँले पढ्नुहुन्छ भने त्यो वचनमा के भन्छ भने मैले तिमीहरूको लागि बेस्ट योजना बनाएको छु। तपाईँले पाउनुहुन्छ हिब्रूको पुस्तक 13:5 के भन्छ भने आई विल नेभर लिभ यु, आई विल नेभर फोरसेक यु। म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ। वचनसँग 23:1 तपाईँले पाउनुहुन्छ द लर्ड इज माई सेपर्ड, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही पनि कुराको घटी कमी हुने छैन। फिलिपीको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो घटी कमी पुरा गरिदिनुहुनेछ। उपदेशकको पुस्तक 5:19 र 20 तपाईँले पाउनुहुन्छ कि परमेश्वरले हरेकलाई घर, जग्गा, जमिन, धन सम्पत्ति को वरदान दिनुहुन्छ। बाइबलमा लेखेको हरेक वचन चाहिँ आज तपाईँलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। कुनै कुनै सेवकाईमा तपाईँ जानु हुँदाखेरि वा विभिन्न अगमवक्ताहरूले वा विभिन्न अगमबाडीको वरदान पाएको विश्वासले सायद तपाईँलाई अगमबाडी गरिदिएको होला विगतमा कि तिमीलाई परमेश्वरले यो रोगदेखि चाहिँ निको पार्दै हुनुहुन्छ, कि तिमीलाई चाहिँ परमेश्वरले महारीतिले चलाउँदै हुनेछ। तर अहिले तपाईँ भेटाउनुहुन्छ तपाईँको सेवकाई सानो छ, तपाईँको सेवकाई त्यो लेभलमा गएको छैन, अनि तपाईँलाई मनमा चिन्ता लाग्छ, खोइ त मलाई अगमबाडी त गर्यो, खोइ त मलाई परमेश्वरले प्रतिज्ञा त गर्नुभयो, न म निको भएको छु, न मलाई परमेश्वरले चलाउनु भएको छ, न मेरो परिवार समृद्धि भएको छ, खोइ त उहाँको प्रतिज्ञा। तर आज म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने विश्वासी जन त्यो प्रतिज्ञा अवश्य उहाँले पुरा गर्नुहुन्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने जसै तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, उत्पत्तिको पुस्तक 12:1-3 त्यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वरले अब्राहमलाई चाहिँ प्रतिज्ञा गर्नुभएको। सुन्नुहोस्, परमेश्वरको प्रतिज्ञामा जहिले पनि उहाँको आशिष लुकेको हुन्छ। फर एक्जाम्पल परमेश्वरले अब्राहमलाई के प्रतिज्ञा गर्नुभयो कि म चाहिँ तिमीलाई सन्तान दिनेछु। त्यो चाहिँ अब्राहमको लागि पनि आशिष थियो, किनकि अब्राहमको
पत्नी चाहिँ बाँझी थिइन्। अनि आज म तपाईँलाई बताउन चाहन्छु यूहन्नाको पुस्तक 10 अध्यायको 10मा यसो भनेको छ कि चोर त चोर्न, मार्न र नष्ट गर्नु भन्ने उद्देश्यले मात्रै आउँछ। मतलब दियाबलसलाई, शैतानलाई परमेश्वरले तपाईँलाई आशिष दिनुभएको भन्दै मन पर्दैन। तपाईँको जीवन राम्रो भएको, तपाईँको हेल्थ राम्रो भएको, तपाईँको आर्थिक राम्रो भएको, तपाईँको परिवार राम्रो भएको, तपाईँको दाम्पत्य सम्बन्ध राम्रो भएको, तपाईँको सेवकाई विशाल भएको, बुझ्ने भाषामा शैतानलाई चाहिँ तपाईँको जीवन चाहिँ संसारमा हुँदाखेरि नै नरकीय भएको मनपर्छ। सो जब परमेश्वरले कुनै व्यक्तिलाई, जब परमेश्वरले कुनै विश्वासीलाई आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ भने त्यसको लगत्तै शैतानले चाहिँ त्यो प्रतिज्ञा चाहिँ उसको जीवनमा ढिलो पुरा होस् भन्नुको लागि शैतानले सक्दो बल गर्छ। त्यही कारणले बाइबलले के भन्छ, आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर र त्यो तँबाट भाग्नेछ। सुन्नु, शैतानले तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा हुनुबाट रोक्नु चाहिँ सक्दैन। शैतानले, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञालाई रोक्नु चाहिँ सक्दैन, तर त्यसले चाहिँ तपाईँको जीवनमा उहाँले गर्नुभएको प्रतिज्ञालाई चाहिँ ढिलो पुरा हुनुको लागि चाहिँ सक्दो उसले काम गर्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु कहिलेकाहीँ परमेश्वरले तपाईँलाई आशिष दिनु चाहनु हुँदा हुँदै पनि तपाईँको जीवनमा भएको गलत व्यक्तिहरूको सङ्गतले, तपाईँको खराब बानीले गर्दाखेरि शैतानले मौका पाएर परमेश्वरको आशिषलाई चाहिँ रोकिरहेको हुन्छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा तपाईँलाई मैले अघि नै भनेको छु, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुन्छ र भन्नुहुन्छ, अब्राहम तेरो कुटुम्ब, तेरो घर, तेरो आफन्तबाट निस्केर आइज, किनकि म तँलाई जातिहरूको पिता बनाउनु छु। बुझ्ने भाषामा म तँलाई एउटा सन्तान दिनेछु, म तँलाई इसाक दिनेछु र तँ चाहिँ आशिषको मूल हुनेछस् अनि तँद्वारा नै सबै कुलले चाहिँ आशिष पाउनेछ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, अब्राहम त शरीरमा मरेर गइसक्नु भयो, तरै पनि गलातीको किताब 3 अध्यायको 14 पदले के भन्छ भने ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट निकालेर अब्राहमको आशिषभित्र राखिदिनु भएको छ। इभन येशू ख्रीष्ट संसारमा आउनु भएको भए तापनि परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा चाहिँ अहिलेसम्म पनि पुरा गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले कुनै कुरा प्रतिज्ञा गर्नुहुन्छ भने नि तपाईँले हृदयमा गाँठो पार्नुहोस्, त्यो कुरा तपाईँको जीवनमा उहाँले पुरा गर्नु नै हुन्छ, हो तपाईँको जीवनमा शैतानले बाधा ल्याउँछ, हो तपाईँलाई मान्छेहरूले दुःख दिनु खोज्छ, हो तपाईँलाई मान्छेहरूले खुट्टा तान्नु खोज्छ, हो तपाईँलाई मान्छेहरूले तपाईँको कुरा काट्नु खोज्छ, तरै पनि यदि तपाईँलाई परमेश्वरले कुनै कुरा प्रतिज्ञा गर्नुभएको छ भने नि फाइनली त्यो कुरा परमेश्वरले पुरा गर्नु नै हुन्छ। आजभन्दा 7-8 वर्ष अगाडि म तपाईँलाई बताउन चाहन्छु, जब मैले पानीको बप्तिस्मा लिएर घर जानुको लागि स्कुटी ड्राइभ गर्दै थिएँ, अचानक प्रभुको आत्मा मसँग बोलेर भन्नुभयो, तँलाई चाहिँ म मेरो वचन प्रचार गर्ने प्रचारक, शिक्षक बनाउँछु। त्यो बेला म छक्कै परेँ, किनकि तपाईँलाई थाहा छ जतिले पनि मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ र जतिले पनि मलाई युट्युबद्वारा चिन्नुहुन्छ, म 25 वर्षसम्म लागु औषध सेवन गर्ने ड्रग एडिक्सनमा फसेको ड्रग एडिक्ट र 27 सालसम्म म भकभकेर बोल्ने एउटा भकभके थिएँ। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन बेलामा प्रभु यीशु ख्रीष्टको आत्माले मलाई प्रतिज्ञा गर्नुभयो नि, म तँलाई चलाउँछु, म तँलाई प्रचार गर्ने बनाउँछु, तैँले धेरै मान्छेको जीवनमा आशिष बगाउने शेष। अनि आज म तपाईँलाई बताउन चाहन्छु, आज मैले बोलेको वचन हेरेर धेरै ब्याकस्टार्ट भएका विश्वासीहरू पनि प्रभुमा फर्केर आइसक्नु भएको छ। विभिन्न देशबाट, विभिन्न जग्गाबाट मलाई विश्वासीहरूले कल गर्नुहुन्छ, मलाई विश्वासीहरूले विटनेस दिनुहुन्छ कि तपाईँको वचन सुनेर मेरो बिग्रेको परिवार मिला पाएको छ, तपाईँको वचन सुनेर म प्रभुदेखि भागेको फेरि प्रभुमा फर्केर आइसकेको छु। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तर प्रतिज्ञा
प्रभुको आत्माले गर्नुभयो नि, तर त्यो प्रतिज्ञा गर्नुभएको 2 वर्ष बादसम्म पनि म स्टिल भकभकेर बोल्थेँ। म विश्वासी भएको 2 वर्षसम्म, म 25 वर्षमा नयाँ गरी जन्मेको, 25 वर्षमा मलाई प्रभुको आत्माले प्रतिज्ञा गर्नुभयो कि तँलाई म चलाउँछु, तँ चाहिँ मेरो वचन बोल्ने प्रचारक हुनेछस्, तँ चाहिँ शिक्षक हुनेछस्। तर पवित्र आत्माले परमेश्वरले प्रतिज्ञा गर्नुभएको भए तापनि 27 सालसम्म त म भकभकेरै बोल्थेँ। अनि मेरो मनमा प्रश्न आयो, यो कसरी हुनसक्छ? मलाई त बोल्नु पनि सक्दिनँ, म त अकबकेर बोल्छु, सबैले मलाई भकभके भन्छ। तर 27 वर्षको बादमा परमेश्वरले उहाँको प्रतिज्ञा बिर्सिनु भएन। अनि सुन्नुहोस्, उहाँले प्रतिज्ञा गर्नुभएको 2 वर्ष बादमा, 2 वर्षपछि म स्पष्ट बोल्नु सक्ने भए। तर म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, म स्पष्ट बोल्नु सक्ने मात्र भए। अब स्पष्ट बोल्ने बित्तिकै एकैचोटि परमेश्वरले चलाइहाल्नुहुन्छ भन्ने पनि होइन। म मेरो गाउँको स्थानीय चर्चमा थिएँ, म त्यहाँनिर युथ लिडरको सेवाकाई गर्थेँ, म त्यहाँनिर भाइ बहिनीहरूलाई प्रभुको वचन सिकाउँथेँ। अनि त्यसको केही वर्षमा मलाई पवित्र आत्माले आइजिएममा गएर जोइन गर, आइजिएम सेवाकाईमा गएर सेवाकाई गर, आइजिएम सेवाकाईलाई गएर सहयोग गर भन्नुभयो। अनि म मेरो घर छेउको स्थानीय चर्चलाई मैले छोडेर म टाढोको चर्चमा गएँ, आइजिएम सेवाकाईमा गएँ। अनि म तपाईँलाई बताउन चाहन्छु, आइजिएम सेवाकाईमा गएको बादमा पनि जाने बित्तिकै मैले पुलपिट पाइनँ, जाने बित्तिकै मैले वचन बोल्ने अवसर पाइनँ। समय बित्दै गयो। म सेवा हुनुभन्दा पहिला म चर्चमा पुग्थेँ, म कुर्सीहरू सफा गर्थेँ, म बाथरुमहरू सफा गर्थेँ, म मेरो अगुवालाई हेल्प गर्थेँ, म विश्वासीहरूलाई सहायता गर्थेँ, म घरेलु सङ्गतिमा गएर 2-3जनालाई गएर म वचन बोल्थेँ। अनि फाइनली उहाँले प्रतिज्ञा गर्नुभएको वचन चाहिँ उहाँले पुरा गर्नुभयो। अनि आज मलाई परमेश्वरले आफ्नै 2वटा मण्डली दिनुभएको छ। अनि आज म प्रचार गर्दैछु, अनि आज म स्पष्ट बोल्दैछु। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई परमेश्वरले कुनै कुरा प्रतिज्ञा गर्नुभएको छ भने शैतानले जतिसुकै बाधा ल्याए तापनि हो, त्यसले बाधा ल्याउँछ जसले गर्दा तपाईँको जीवनमा प्रतिज्ञा ढिलो चाहिँ पुरा हुन्छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँलाई कुनै कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने ढिलो चाहिँ हुनसक्छ, तर त्यो प्रतिज्ञा 100% ग्यारेन्टी पुरा हुन्छ। मैले तपाईँलाई अघि नै भनेको छु, परमेश्वरले उत्पत्तिको पुस्तक 12 अध्यायमा अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, दिन बित्यो, हप्ताउ बित्यो, महिनौँ बित्यो, वर्षौँ बित्यो, तर पनि अब्राहमको पत्नी साराबाट चाहिँ इसहाक जन्मिएन। सायद त्यो बेलामा सारालाई डाउट भयो होला, सायद त्यो बेलामा सारालाई शङ्का भयो होला, सायद त्यो बेलामा सारालाई मनमा कुरा खेल्यो होला। अनि हामीलाई थाहा छ, साराले आफ्नो पति अब्राहमलाई आफ्नो दासी, आफ्नो सेविका, आफ्नो नोकरानी हागारसँग सहवास गर्नु लगाएर साराले के भनेको छ भने सायद परमेश्वरले हामीलाई हागारदेखि चाहिँ सन्तान दिनुहुन्छ। अनि अब्राहम पनि साराको कुरालाई मानेर हागारसँग गएको छ। अनि हामी थाहा पाउँछौँ हागारदेखि चाहिँ अब्राहमले इस्माइल जन्माएको छ। तर परमेश्वरले बाइबलमा कहीँ पनि म तेरो पत्नीको दासी हागारदेखि तँलाई बच्चा दिन्छु भनेर भन्नु नै भएको थिएन। तर परमेश्वरले चाहिँ म तेरै पत्नी साराबाट चाहिँ तँलाई म इसहाक दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर जब हागारदेखि इस्माइल जन्मियो नि, अनि अब्राहमको जीवनमा चाहिँ बेचैन भएको छ, अब्राहमको जीवनमा चाहिँ तितोपना आएको छ, अब्राहमको जीवनमा चाहिँ एकदमै खलबली आएको छ। किनकि बाइबलले के भन्छ भने जबदेखि हागारले इस्माइललाई जन्म दियो तबदेखि हागारले आफ्नो मालिकनी सारासँग चाहिँ झगडा गर्न थालेको छ, सारासँग चाहिँ विवाद गरेको छ, साराको चाहिँ कुरा काट्नु थालेको छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रतिज्ञा पुरा
नहुँदाखेरि, परमेश्वरको प्रतिज्ञा पुरा हुनु ढिलो हुँदाखेरि हामी आत्तिनु हुँदैन, गनगन गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन, रिसाउनु हुँदैन, मनमार्जी गर्नु हुँदैन। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई तपाईँले विश्वास गरेर बस्नुपर्छ। प्राय मान्छेले भन्छ आई ट्रस्ट जिजस, आई बिलिभ इन जिजस, आई बिलिभ इन गड। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परिस्थिति सबै कुरो राम्रो हुँदाखेरि परमेश्वरलाई विश्वास गर्नु सजिलो छ। तपाईसँग जब छ, तपाईँको हेल्थ राम्रो छ, तपाईँको ऋण केही पनि छैन, तपाईँको जिउमा केही रोग पनि छैन, सबै कुरा मिलेको छ, परमेश्वरलाई ट्रस्ट गर्नु असल पर्छ। तर जुन बेला परिस्थिति उल्टो हुन्छ, जुन बेला चारैतिरबाट समस्याले घेरेको हुन्छ नि, त्यो बेलामा चाहिँ परमेश्वरलाई भरोसा गर्नु चाहिँ साँच्चै नै गाह्रो हुन्छ। अनि त्यही टाइममा चाहिँ तपाईँको भरोसा, तपाईँको विश्वासको पनि परमेश्वरले जाँच गर्नुहुन्छ। दानियललाई सिंहको खोरमा हाल्दाखेरि दानियलले आफ्नो विश्वासमा पास भएको छ। शद्रक मेशक र अबेदनगोलाई नबुकदनेस्सर राजाले जलिरहेको आगोभित्र हाल्दाखेरि शद्रक मेशक र अबेदनगो आफ्नो विश्वासमा पास भएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रतिज्ञा ढिलो हुँदाखेरि तपाईँ गनगन गर्नुहुन्छ, तपाईँ निराश बन्नुहुन्छ, तपाईँ चिन्ता गर्नुहुन्छ, तपाईँ मनमर्जी गर्नुहुन्छ कि शद्रक मेशक र अबेदनगो जस्तै, दानियल जस्तै जीवनको जस्तो सुकै डरलाग्दो परिस्थितिमा पनि परमेश्वरलाई ट्रस्ट गरेर, परमेश्वरलाई भरोसा गरेर, उहाँमा विश्वास गरेर रेस्टको लाइफ जिउनुहुन्छ। अब सुन्नुहोस्, म तपाईँलाई बाइबलमा योसेफको बारेमा केही कुरा बताउन चाहन्छु। हामी हरेकलाई थाहा छ, योसेफ चाहिँ उसको बुवाको प्रिय छोरा थियो। तपाईँले उत्पत्तिको पुस्तक 37 च्याप्टरमा तपाईँले यो कुरा पाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ नि, योसेफलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। योसेफ आफ्नो बुबाको प्यारो छोरो, धेरै माया पाएको छोरो। योसेफ एकदमै राम्रो केटो। तर एक दिन जब योसेफ सुत्छ, जब ऊ निदाउँछ, अनि परमेश्वरले योसेफलाई सपनाद्वारा प्रतिज्ञा गर्नुहुन्छ कि योसेफको धानको बिटालाई चाहिँ उसको दाजुभाइको, उसको सबै परिवारको मान्छेको धानको बिटाले चाहिँ योसेफलाई चाहिँ ढोगिरहेको हुन्छ। मतलब परमेश्वरले के प्रतिज्ञा गर्नुभयो भने, योसेफ म तँलाई ठुलो मान्छे बनाउँछु, म तँलाई चाहिँ तेरो परिवारमा तेरो दाजुभाइहरू भन्दा पनि म तँलाई चाहिँ ठुलो आशिष दिन्छु, म तँलाई चाहिँ ठुलो स्थानमा पुर्याउँछु। तर सुन्नुहोस्, योसेफले त्यो सपना जब उसको दाजुभाइहरूलाई भन्छ नि, बाइबलले भन्छ दाजुभाइको मनमा तितोपना आउँछ। अनि दाजुभाइहरूले भन्छ यो फुच्चे पो हाम्रो अब मालिक हुने, यो फुच्चेलाई पो हामीले अब आदर गर्नुपर्ने, यो फुच्चेको सामने पो हामी अब झुक्नु पर्ने। अनि तपाईँलाई थाहा छ नि, योसेफको दाजुभाइहरूले फुच्चे योसेफलाई आदर गरेन त, फुच्चे योसेफलाई ढोगेन त। सपनामा त दाजुभाइहरूको बिट्टाले त ढोगेको थियो त। योसेफले सोच्यो होला, अब म यो सपना गरेर मेरो दाजुभाइहरूलाई भन्छु, दाजुभाइले मलाई तुरुन्तै ढोगिहाल्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परमेश्वरले प्रतिज्ञा तपाईँलाई गर्नुभएको छ भने यसको मतलब यो होइन कि तुरुन्तै पुरा भइहाल्छ। यसैया अगमवक्ताले करिब 700 वर्ष अगाडि अगमबाडी गरेको यीशु ख्रिस्टको बारेमा 700 वर्ष पछाडि मात्रै यीशु ख्रिस्ट संसारमा जन्मिनु भयो। म तपाईँलाई अर्को कुरा याद दिलाउन चाहन्छु, जब कुनै पुरुष र स्त्रीको शारीरिक सहवास हुन्छ नि, प्रिय स्त्रीको गर्भमा गए तापनि त्यहाँ एउटा भ्रूणको जन्म भए तापनि 9 महिनापछि मात्रै शरीरमा त्यो बच्चा चाहिँ, त्यो शिशु चाहिँ संसारमा आउने काम गर्छ। सो म तपाईँलाई बताउन चाहन्छु, कहिले पनि हामी आत्तिनु हुँदैन। योसेफले जब आफ्नो सपनाको बारेमा दाजुभाइहरूलाई भन्छ, दाजुभाइहरूले योसेफलाई लगेर खाल्टोमा हालिदिन्छ। अनि त्यो खाल्टोमा उनीहरूले इस्माइलीलाई बेचिदिन्छ। अनि त्यो इस्माइलीले फेरि लगेर पोतिफरलाई बेचिदिन्छ। योसेफले सोचेको थियो, मैले सपना देखेको छु, अब यो सपनाको दाजुभाइहरूलाई भनिदिन्छु अनि सबै माथि म अधिकार गर्छु, सबै माथि म शासक गर्छु, सबैले मलाई चाहिँ अब आदर गर्छ। तर के भयो, आफ्नै दाजुभाइहरूबाट धोका भयो। आफ्नै दाजुभाइहरूले
खाल्डोमा हालिदियो। आफ्नै दाजुभाइहरूले पशुलाई जस्तै व्यवहार गरेर पैसामा इस्माइलीलाई बेचिदियो। अनि बल्ल बल्ल इस्माइलीको हातमा पुगेको योसेफ फेरि बेचिएर पोतिफरको घरमा पुग्यो। अनि पोतिफरको घरमा योसेफले काम गरिरहेको थियो। बाइबलले भन्छ योसेफले जे पनि छुन्थ्यो त्यो कुरामा परमेश्वरले उसलाई आशिष दिनुहुन्थ्यो। अनि सायद लाग्यो होला योसेफलाई अब चाहिँ मेरो जिन्दगी बेस्ट हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु घटनाले अर्कै मोड लिन्छ। पोतिफरको पत्नीले चाहिँ योसेफलाई एकदमै मन पराएको हुन्छ, किनकि बाइबलले भन्छ योसेफ चाहिँ एकदमै सुन्दर थियो। अनि पोतिफरको पत्नीले चाहिँ एभ्री डे हरेक दिन योसेफलाई चाहिँ मसँग आएर व्यभिचार गर भन्छ। तर योसेफले चाहिँ पोतिफरको पत्नीको कुरालाई इन्कार गरेको कारणले पोतिफरको पत्नीले योसेफलाई फसाएर रेप केस ठोकिदिएर मलाई उसले बलात्कार गर्नु खोजे भनेर आरोप लगाएर उल्टा योसेफलाई चाहिँ झ्यालखानामा पुर्याइदिएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु उत्पत्तिको पुस्तक 41 अध्यायमा फाइनली खाल्डोमा गएको बातमा, इस्माइलीको हातमा बेचिएको बातमा, पोतिफरको हातमा बेचिएको बातमा, फेरि पोतिफरको पत्नीबाट फेरि झ्यालखानामा गएको बातमा, अनि झ्यालखानामा गएको बातमा फारोको नोकरको सपना खोलेको बातमा अन्तिममा फारोले एउटा सपना देख्छ। अनि त्यो सपनाको अर्थ चाहिँ योसेफले खोलिदिन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु उत्पत्तिको पुस्तक 41 अध्याय तपाईँहरूले खोल्नुहोस्। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुबै सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निधाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए। अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भने उनलाई थाहा भयो। 8 पद, बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्नो सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। फारोले आफ्नो नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकको कप्तानको कैदखानामा राख्नु हुँदा एउटै रात उनले र मैले आफ्नै एउटा अर्थ भएका सपना देखेका थियो। त्यहाँ अङ्गरक्षकको कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो, योसेफ। र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुनु आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ र त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। 14 पद, यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खोरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई नै सपनाको उत्तर बताइदिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले
मिश्रमा कहिले नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7वटा लाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैन थियो, किनभने तिनीहरू अझै पनि पहिलाको जस्तै दुब्ले थिए। तब म बिउजे मैले मेरो दोस्रो सपनामा यो पनि देखेँ, एउटा डाँठमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई कसैले यसको अर्थ खोलिदिनु सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटा यो, परमेश्वरले जे गर्नु लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। त्यो 7वटा खुबै सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटा यो, तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई बिन्ती गरेको जस्तै हो। आफूले गर्नु लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको छ। अब तपाईँलाई थाहा छ योसेफले फारोको सपनाको अर्थ खोलिदिन्छ। योसेफले फारोको सपनाको अर्थ खोलिदिन्छ। अनि म तपाईँलाई फेरि 33 पददेखि म तपाईँलाई बताउन चाहन्छु। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशको उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त गर्नुहोस्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानको निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अन्नहरू लुकाएर राखुन्। 37 पद। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जसै योसेफले फारोको सपनाको अर्थ खोलिदिन्छ नि, योसेफलाई फारोले सिंहासनको हकमा मात्रै आफूभन्दा तल राख्छ। अर्को भाषामा योसेफ चाहिँ अब फाइनली मिश्र देशको शासक भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, फारोको सपना अनुसार संसारभरि अनिकाल हुन्छ, संसारभरि अन्नको अभाव हुन्छ। अनि फाइनली योसेफको सबै दाजुभाइहरू पनि योसेफ कहाँ आउनुपर्छ अनि योसेफबाट उनीहरूले अन्न लिनुपर्छ। यसको मतलब फाइनली योसेफले पहिला नै देखेको सपना चाहिँ परमेश्वरले धेरै वर्ष अगाडि गर्नुभएको प्रतिज्ञा चाहिँ योसेफको जीवनमा पुरा भएरै छाड्छ। योसेफको दाजुभाइहरू चाहिँ योसेफको अगाडि झुक्नु नै पर्छ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ परमेश्वरले योसेफको जीवनमा पुरा गर्नु नै भएको छ। अब म तपाईँलाई अन्तिममा बताउन चाहन्छु किन चाहिँ परमेश्वरको प्रतिज्ञाहरू चाहिँ कहिलेकाहीँ ढिलो पुरा हुन्छ। नम्बर 1, तपाईँको एटिट्युड चेन्ज गर्नुको लागि, तपाईँको व्यवहार चेन्ज गर्नुको लागि, तपाईँको विश्वास झन् परमेश्वरमा गहिरो होस् भन्नुको लागि, तपाईँको फेथ चाहिँ स्ट्रङ होस् भन्नुको लागि, तपाईँको चरित्र चाहिँ राम्रो होस् भन्नुको लागि। किनभने सुन्नु, जब तपाईँको जीवनमा विभिन्न किसिमको समस्याहरू आउँछ नि, त्यो समस्याहरूमा तपाईँको चाहिँ विश्वास चाहिँ परमेश्वरले चाहिँ वृद्धि गर्दै गर्नुभएको हुन्छ। सो म तपाईँलाई अन्तिममा यही बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रतिज्ञा चाहिँ उहाँले अवश्य पनि पुरा गर्नुहुन्छ।